जुन चाहिँ नानीको उपचार अहिलेसम्म गर्न पाइराख्नु भएको छैन अनि उहाँको चाहिँ मैले हिजो अस्ति नै देखाइसकेको छु अपङ्गा हुनुहुन्छ जुन उहाँलाई बिहे गर्ने बेलामा चाहिँ जिन्दगीसँगै कटाउँछु भनेर उहाँले लिएर जानुभएको थियो आज उहाँसँग थोरै म जोड्न चाहन्छु बहिनी तपाईँलाई स्वागत गर्न चाहन्छु नमस्ते मैले अस्ति नै इन्टरभ्यू लिएको थियो तपाईँको सपोर्ट गर्नुभएको छ अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले अहिले चाहिँ सपोर्ट दिने दाजु दिदीहरूलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु सहयोग कहीँबाट पनि आएको छैन सहयोग आयो भने नानीको उपचार गर्ने भन्ने कोसिसमा छु तपाईँको श्रीमानबाट कुनै रेस्पोन्स पाएको छ कि छैन तपाईँले चाहिँ नानी मैले चाहिँ गल्ती गरेर छु भनेर त्यस्तो फोन गर्नुभएको छ नै छैन झन् लुक्दै हिँड्न लागेको छ क पुरा अनुहार छोपी छोपी हिँड्छन् घरबाट सासूहरू ससुरा बुवा देवरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले कतिको सपोर्ट पाउनु भएको छ सासूबाट त छैन सासूबाट त कान्छीलाई पाउँछ सपोर्ट सासु त लुकेर हिँड्न लागेछन् देवर पनि लुकेर हिँड्न लागेछन् ससुराले अलिअलि सहयोग दिनुहुन्छ त्यही पनि अब ससुराको दिमाग अलि ठिक छैन त्यही भएर आफ्नो लोक्ने अर्कै श्रीमती लिएर भाग्दाखेरि त निकै रुन मन लाग्छ होला सधैँ रुन्छु अब रोएर फिर्ता आउने होइन सधैँ राति पनि निन्द्रा लाग्दैन 12-1 बजीसम्म निन्द्रा लाग्दैन कुरा सोध्छु सोध्छु पछि सोध्छु त्यही हो हिजो आज लाग्न थाल्यो रात पनि भिन्न तिमीले छोडे गएदेखि मन भाँच खिन्न तिमीले त छोडे गयौ यादमा डुबाएर त्यही यादले रातैभरि निदाउन दिन्न अनि त्यही यादले रातैभरि निदाउन दिन्न साँच्चै नै उहाँले छोडेर त जानुभयो तर तैपनि उहाँले भने सधैँभरि याद गरेर बसिराख्नु भएको छ हुन त के थाहा छोडिजाने मान्छेलाई एउटा चाहिँ माया गर्ने मान्छेको मन कसरी बुझ्न सक्दो हो यदि साँच्चै नै सक्दो हो त्यो पक्कै पनि फर्केर आउनुहुन्थ्यो कतैबाट साथ नपाउँदा कस्तो लाग्दो रहेछ जुन माइती नेपालबाट पनि साथ पाएन भन्नुभयो अस्ति पनि तपाईँ चाहिँ कैलाली जानुभयो त्यहाँबाट पनि तपाईँले अहिले पनि साथ पाउनु भएको छैन के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ के भन्नु अब गरिब मान्छेलाई नहेर्ने रहेछ त्यही हुने खाने धनी धन भएको त्यही घुस खान मात्रै खोज्ने रहेछ अरू के भन्नु र एक त्यहीँनिर घर देखाइदिन्छु भन्दा पनि गएनन् पुलिसहरू घुस खान खोजेको होला आफूसँग त 1 रुपियाँ छैन गाडीबाट त बल्ल तल्ल बनाएर गएको साँच्चै नै सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न नभुल्नुहोला मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा र यो भिडियोमा उहाँको एकाउन्ट नम्बर पक्कै पनि राखिदिनेछु यदि साँच्चै नै तपाईँहरूको एउटा सहयोगले उहाँको जिन्दगी राम्रो हुन्छ भने पक्कै पनि सहयोग गर्न नभुल्नुहोला साँच्चै नै उहाँ पीडित हुनुहुन्छ उहाँ रुँदा रुँदै आँसु सकिसकेको छ कतिपटक रुने हो कतिपटक चाहिँ दुःख मन पोख्ने हो कतिजनालाई गएर भन्ने होइन सबै आफ्नो भन्ने मान्छेहरू धेरै पर भइसकेका छन् जुन आफ्नो सासूले पनि साथ दिएन देवरले पनि साथ दिएन र त्यसको लगायत फेरि पनि उहाँको श्रीमानले साथ दिएन जुन आफ्नो भन्ने मान्छेले साथ नदिइसकेपछि अरूले त के साथ दियोस् बिचारीलाई त्यही भएर सम्पूर्ण दर्शकबिनहरूलाई मैले यही भन्न चाहन्छु यदि साँच्चै नै एउटा पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले गङ्गा बहिनीलाई सहयोग गर्न सक्नुहुनेछ कति सालमा बिहे गर्नुभयो तपाईँहरूले चाहिँ यो बिहे दर्ता कतिखेर बनाइदिनु भयो उहाँले चाहिँ विवाह दर्ता 2075 सालमा बनाइदिएको थियो मेरो बुढा चाहिँ खुसी थियो तर सासु खुसी थिएन बनाइदिने होइन यसलाई नागरिकता विवाह दर्ता दिने होइन यसलाई भन्थ्यो यसले भोलि पर्सि लुटेर लग्छ ठगेर लग्छ मैले तिनीहरूको ठग्न गएको होइन नि त लुट्न गएको होइन नि त एउटा छोरी मान्छेको पीडा साँच्चै नै छोरी मान्छेले बुझ्दैन भनेको हो रहेछ कि जस्तो लागिरहेको छ यदि त्यस्तै नै हो भने नभइदियोस् त्यस्ता सासुहरू यदि साँच्चै नै एउटा अरूको छोरीको एउटा चाहिँ पीडा बुझ्न सक्दैन भने कहिले पनि नबनिदियोस् त्यस्तो सासु चाहिँ पक्कै पनि म यही भन्छु म भगवान् कसम खान्छु नढाँटेरै भन्छु म भगवान् कसम खान्छु नढाँटेरै भन्छु तिमीले जे भन्छौ म त्यही मान्छु हुम्लारे तर तिम्रो घरको लागि अयोग्य नै तर म भने सधैँभरि तिम्रो मायामा पागल प्रेमी भन्छु अनि म भने तिम्रो मायामा सधैँभरि पागल प्रेमी भन्छु उहाँले सधैँभरि माया गरिराख्नुभयो तर उहाँको हस्बेन्डले जहिले पनि दुःख मात्रै दिइरह्यो
आज उहाँको साथमा छैन, कति धेरै पर अरूले लिएर गइसक्नु भएको छ, तर उहाँ भने उहाँकै यादमा रोइराख्नु भएको छ। मम्मी बुवाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? नानीलाई अब उपचार गर्न त सक्दैन, के गर्नु होइन, त्यही पनि काम गरेर हल्का फुल्का पैसा जम्मा गरेर उपचार गरिदिउँ के भनेको। मम्मीले हाल्ने होइन, स्वास्थ्यमा काहीँ पनि हाल्नु पर्दैन, थप पनि काम गर्नु पर्दैन भन्नुहुन्छ। कति दिन मम्मी त बिरामी हुनुहुन्छ, जतिखेर पनि बिरामी, दमको बिमारी हुनुहुन्छ मम्मी। तपाईँले सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जुन तपाईँलाई सहयोग गर्न चाहने? हजुरहरूले गर्दा मेरो नानी केही गरेर सन्चो भइदियो भने मेरो जिन्दगी धेरै अगाडि बढ्नेछ। नानीले गर्दा मैले जिन्दगी अगाडि बढ्न सकेको छैन, किनकि नानी सन्चो भयो भने मैले केही काम त गरी खान सक्छु नि त। नानीलाई हल्का नानीलाई स्कुल हालेर पनि आफू काम गरेर खान सक्छु नि त।